दर्शकबिन, यतिखेर हामी नागार्जुन नगरपालिकामा आइपुगेका छौँ। नागार्जुन नगरपालिकाको सीता पाइलादेखि भीम ढुङ्गासम्मको सडकको अवस्था एकदमै अस्तव्यस्त थियो। सडकको अवस्था अस्तव्यस्त भएका कारणले यहाँका बासिन्दाले अत्यन्तै शास्ति दुःख भोग्नु परिरहेको थियो र पटक पटक सरकारलाई गुहार्दा पनि यहाँको सडक मर्मत कार्य हुन सकिरहेको थिएन। र अहिले नगरपालिकाको सक्रियतामा यहाँ 5 किलोमिटर जुन सीता पाइलादेखि भीम ढुङ्गासम्मको सडक चाहिँ नगरपालिकाको सक्रियतामा ग्राभेल हाल्ने कामहरू भइरहेको छ। काठमाडौँको सीता पाइलादेखि भीमढुङ्गासम्मको यो सडक हेर्दा लाग्छ कुनै दुर्गम गाउँमा रहेको बाटो हो। वर्षामा हिलो तथा खाल्डाखुल्डी र हिउँदमा धुलोले खुइरी मण्डल देखिन्छ यो सडक। यस्तो शास्ति सर्वसाधारणले बेहोरेको पनि 2 वर्ष भइसक्यो। त्यसअघि पक्की सडक छन् राम्रो र फराकिलो बनाउने बहानामा भत्काइयो, तर बनाउने बेलामा बखेडाबाजी गरेर अल्झाइएको छ। 2 वर्षमा 3 सरकार फेरिए, तर हजारौं मानिसले शास्ति झेल्नु परेको यो सडकको अवस्था फेरिन सकेन। यो सडक निर्माणको काम राष्ट्रिय स्तरमै भएकाले उपत्यका विकास प्राधिकरणले सडक बनाउन नसके आफूहरू बनाउन तयार रहे पनि एउटै टेन्डर परेको ठाउँमा नगरपालिकाले सडक निर्माणको जिम्मा लिन नमिल्ने भन्दै स्थानीयको आन्दोलनका बावजुद पनि यसमा नगरपालिकाले केही गर्न सकिरहेको छैन। यति बेला भने नागार्जुन नगरपालिका आफ्नै बजेटमा आफै सडक मर्मतका लागि अघि बढेको छ। सडकमा पिच गर्न नसके पनि नगरपालिकाले ग्राभेल हाल्ने काम सुरु गरेको छ। घरमा पनि बस्न नहुने अत्याचार तपाईँको चाहिँ नि यो दुःख पाइरहनु भएको छ। यसलाई चाहिँ नि तपाईँको चाहिँ नि हामीले बेला बेलामा हर समय समयमा नगरपालिकाबाट चाहिँ नि धेरै कोसिस गऱ्यौँ, तर यो केही नसकेपछि अहिले नगरपालिका आफैले तपाईँको हामी सबै जनप्रतिनिधिहरू बाटोमा बसेर सर्वसाधारण राजनीतिक दलका प्रतिनिधिहरू समाजका युथ साथीहरू महिला दिदीबहिनीहरू सबै मिलेर यसलाई चाहिँ नि आफआफ्नो तह र तब्काबाट चाहिँ नि यो तपाईँको बाटो सञ्चालन गरेर चाहिँ नि अहिले चाहिँ नि तपाईँको सुचारू रूपले चाहिँ नि हामीले अगाडि। यो सडक निर्माणका लागि 2 वर्ष अघि टेन्डर परेर उपत्यका विकास प्राधिकरण अन्तर्गत राष्ट्रिय स्तरमै सडक निर्माणको काम सुरु भएको थियो। 2075 श्रावण 11 गते ठेक्काको समयावधि पनि सकिएको छ। ठेकेदार कम्पनीले म्याथ थप गर्छ तर काम सुरु गर्दैन। सुरुको समयमा 11 मिटर सडक फराकिलो बनाउने भनेर त्यस अनुसार निर्माण सुरु भए पनि कहिले मुआवजा त कहिले ठेकेदारका कारण सडक मर्मतको काम अल्झिरहेको छ। तर यति बेला नगरपालिकाले सडक मर्मतमा केही तदारुकता देखाएपछि त्यहाँका स्थानीय खुसी देखिएका छन्। नगरपालिकाले सडकमा ग्राभेल हालेपछि वर्षाको समयमा केही राहत मिलेको स्थानीय बताउँछन्। हामी बाइकमा हिँड्दा, मोटरसाइकलमा हिँड्दा खाल्टाखुल्टीमा परेर धेरैजनाको हात खुट्टा पनि भाँचिएको छ। धेरै दुर्घटनाहरू भइसक्यो यहाँ। बच्चाहरू कलेज गएर आउँदा पनि घर कतिखेर आउँछन् भन्ने हामीलाई त्यो एकदमै चिन्ता छ। बाटोकै पिरले पानी पऱ्यो भने चाहिँ यहाँ बाटोमा एउटा नदी बगे जस्तो हुन्छ, खोला नै बग्छ। त्यही भएर अब अहिले चाहिँ धेरै नै हाम्रो वडाबाट, नगरपालिकाबाट हाम्रो वडा अध्यक्षज्यू, हाम्रो के अरे नगरपालिका प्रमुखज्यूहरू आफै बाटोमा खटेर आफैले गरिराख्नु भएको छ। यो अब चाहिँ केही हुन्छ भन्ने हामीले आश गरेका छौँ। अब चाहिँ हाम्रो ठाउँ विकास हुन्छ भन्ने कुरा हामीले आश गरेका छौँ। होइन, यो अब विगत अलि अगाडि नै हुनुपर्ने होइन, तर यो पनि नगरपालिकाले चाहिँ अहिले 2 दिन हो मेयर साहब वडा अध्यक्ष सबै लागेर अहिले चाहिँ तदर साथ काम भइरहेछ, खुसी लागिरहेछ। नत्र यो हामी चाहिँ यो रामकोट नागार्जुन नगरवासीले चाहिँ ज्यादै दुःख पाएको हो। हामीले एउटा साधन पनि चढ्नलाई धेरै गाह्रो थियो, धेरै अप्ठ्यारो, धेरै बाधा विवाद थियो, तर अहिले चाहिँ नि धेरै चाहिँ नि हाम्रा जनप्रतिनिधिहरूले चाहिँ नि अहिले 2 दिन भयो ठुलो सहयोग गरिरहनु भएको छ। होइन, यो त अब हामीले अब सरकारलाई भन्दा पनि हामीले त जनप्रतिनिधिलाई नि दबाब दिइराख्या हो। अब यो ठेकदारले काम सम्पन्न गर्ने भनेको कुरो यो यहाँको मात्रै रोग होइन, यो सबै ठाउँमा त्यस्तै छ। यसरी सीतापाइला भीमढुङ्गा सडक जस्ता सडकहरू उपत्यकामा धेर भेटिन्छन्, तर समृद्धिका कुरा गर्ने सरकार आँखा चिम्लिएर बसेको छ। कहिले ठेकेदार त कहिले स्थानीयवासीलाई दोष दिएर सरकारले विकास निर्माणको काममा आलटाल गरिरहेको छ।
कहिले मुआवजा त कहिले ठेकेदार कम्पनीका कारण नागार्जुन नगरपालिकाको सीतापाइलादेखि भीमढुङ्गासम्मको सडक चाहिँ कामहरू रोकिएको अवस्था थियो र कामहरू भइरहेको थिएन, जसले गर्दा यहाँका स्थानीयवासीहरूले सडक नबन्दाखेरि शास्तिहरू भोगिरहेका थिए र विभिन्न आन्दोलनहरू गरिरहेका थिए। र अहिले नागार्जुन नगरपालिकाको सक्रियतामा जुन ग्राभेल हाल्ने कामहरू भएको छ त्यसले गर्दा केही सहज महसुस यहाँका बासिन्दाहरूले गरिरहेका छन्। नागार्जुन नगरपालिका त एउटा नमुना मात्र हो र यस्तै देशभरिका नगरपालिकाहरूले जनताको दुःख सम्झिएर काममा सक्रियताका साथ काममा लाग्ने हो भने अवश्य पनि सुखी नेपाली समृद्ध नेपालको चाहना पछि पर्दैन। क्यामेरामा केशव श्रेष्ठका साथमा अप्सरा गौतम, नागार्जुन नगरपालिका।